विगतका वर्षहरूमा दसैँ आउनुभन्दा महिना दिन अघिदेखि नै किनमेल गर्नेहरूको घुइँचो हुन्थ्यो, जुन घुइँचोले दसैँ आउन लागेको झल्को दिन्थ्यो। तर यो पटक कोरोनाका कारण बजारमा किनमेल गर्ने मानिसहरूको चाप भने निकै कम देखिन्छ, जसका कारण व्यापार व्यवसाय गर्नेहरूमा त्यति उत्साह देखिँदैन। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरका व्यवसायहरू कोरोना नियन्त्रण गर्न भन्दै सरकारले गरेको लकडाउनपछि ओह्रालो लागेको व्यापार व्यवसाय अहिले पनि उभो लाग्न नसकेको बताउँछन्। पहिला दैनिक रूपमा कम्तीमा 15-20 हजार रुपियाँसम्मको व्यापार हुने गरे पनि अहिले 3-4 हजार रुपियाँको मात्र व्यापार हुने गरेको व्यवसायहरूको भनाइ छ। यो अवस्था लामो समयसम्म रहिरहने हो भने दैनिक 3-4 हजारको व्यापारले घरबाट कसरी तिर्ने, आफू के खाने भन्ने चिन्ता व्यवसायहरूको छ। व्यापार भनेको यस्तो नाजु छ कि मात्र व्यापारीहरू एकदम आमा छन् होइन। व्यापार जति बाटोमा चलपल्छ, व्यापार दोकानभित्र छैन मान्छेहरू होइन। पहिला हुन्थ्यो यो गत साल एकदम भिडभाड, अहिले टेक्ने ठाउँ हुन्थेन। अहिले 5 हजार पनि 10 हजार पुऱ्याउन पनि गाह्रो छ, भाडा तिर्न अब सबै कुराहरू एकदम घरको नै खर्च पुर्याउनै गाह्रो भइरहेछ। बजारको चहलपहल शून्य छ। गत वर्षको चाडबाडको माहौल हेर्दा 1.5 महिना 2 महिना पहिलादेखि एकदम बजारमा थिक्कि नसक्नु भिडभाड हुन्थ्यो, व्यापार पनि एकदम राम्रो हुन्थ्यो। अहिले त एकदम व्यापार सुनसानै छ, दिनभरि पुर्ने घर जाने काम नै जस्तो भइरहेछ। किनकि गत साल यतिखेरको माहौलमा हेर्ने हो भने दिनमा 60-70 हजार 80 हजार 1-1.5 लाखसम्म पनि बेचेको हो, र अहिले त दिनभरि कुर्दाखेरि बेलुका कहिले 5 हजार 10 हजार 15 हजार भन्दा बढी पैसा नै गल्लामा नभएको अवस्था हुन्छ। यस्तो अवस्थामा घरबेटीको सुर्खेतको माहौलमा त एकदम घर भाडा पनि महँगो छ, त्यसले गर्दा एकदमै गाह्रो छ। त्यही माथि ब्याङ्कको ब्याज किस्ता कर दुनियाँ देवाना भन्सार प्रत्येक चिजमा महँगी बढिरहेछ, त्यसले गर्दा त हामी व्यापारीहरू एकदम मर्कामा परिरहेछौँ। लकडाउन कता कता हुने सम्भावना, दसैँ तिहार चाडपाडमा लकडाउन फेरि रिपिट हुने भन्ने कुरा सुन्दा त हामी त एकदम झनै मर्कामा छ। अहिले त व्यापार नै छैन अब पहिलाको तुलनामा। त्यति बेला अब यस्तो घर भाडा तिर्न पनि समस्या हुन्थेन, अब आफ्नो बस्नलाई जे होस् गरे अनुसार हामी चित्तबुद्ध थियो। अहिले त घाटा चाहिँ केही छैन। व्यापारमा त धेरै असर परिरहेछ, पोहोर परार बन्द अहिले धेरै असर परेको छ। तपाईँको मतलब सिधै 50% डाउन भएको छ भन्नाले अब दसैँ आइरहेछ, तर मान्छेलाई एउटा तनाव पनि छ, एउटा डर मनमा तरास पनि छ कि कस्तो हुन्छ अब यताउता धेरै भिडभाड गऱ्यो भने कोरोना सर्ने डर यताउता धेरै भएर पनि मान्छेको अलिक हुलमुल अलिक कमै छ। चाडपर्वको बेला फलफुलको व्यापार निकै राम्रो हुने गरे पनि यो वर्ष भने त्यति राम्रो व्यापार नभएको फलफुल व्यवसायहरूको भनाइ छ। अर्कोतिर मानिसहरूको आम्दानी घटेकोले पनि व्यापार कम हुने गरेको फलफुल व्यवसायहरूको भनाइ छ। खाँदैनौँ भनेर खाँदैनौँ कसैले पनि, त्यही पैसा पनि हुँदैन मान्छेसँग, पैसा वैद्य भएर खान्थ्यो होला, पैसा नभएर पनि नखाएका होला। अहिले तपाईँ अब यो गाडी व्यवसाय पनि धेरै छ, तपाईँको धुल्याबिटबाट आए सिधा बाङ्गे सिमल झारिदिन्छ, बाङ्गे सिमल गए बाँधे धुल्याबिट लैहाल्छ, रोडमा जनता टेक्दैन। पहिलो दोस्रो कुरा, दोस्रो पालस अहिले कोरोनाको डरले पनि मान्छे एकदम आकारिज भइरहेछ। उसले हामीले देखा उसले डर मान्ने, हामी त्यही उसले देखा हामीले डर मान्ने, तर नगरिनु नै भयो पैसाले पनि, हामी मरे पनि मरौँला, भोगले मर्नु होला, रोगले मर्नु जाते भनेर हामी लागेको छ। सबैको रोजगारी छैन, त्यो कारणले गर्दाखेरि अब अलिकति फलफुल पनि अलिकति कम भएको हुनाले अलिकति अलिक महँगो जस्तो लाग्यो होइन। त्यो भएर पैसा नभएपछि मान्छेले कसरी किन्ने त्यो समस्या, र अनि अर्को कुरा कोरोनाले गर्दाखेरि मान्छेलाई अलिकति त्रास पनि भयो, अब सरिहाल्छ कि भन्ने, एउटा हामीलाई पनि कसैबाट पैसा लग्दाखेरि अलिकति डर लाग्ने, अलिकति अब कुनै ठाउँमा कोरोना लागेको छ भनेपछि त्यो ठाउँका मान्छे आउँदाखेरि हामीले त्यो ठाउँको मान्छेलाई अलिकति फलफुल लैजानुस् भन्नु पनि अलिक गाह्रो भयो, किन भन्दाखेरि अब पैसाबाट सर्छ भने अलिकति डर छ, र उनीहरूले पनि अब हामीलाई सर्छ कि भनेर एउटा डराउनुहुन्छ, त्योबाट अलिकति गाह्रो भएको छ। लामो समयको लकडाउनपछि ओह्रालो लागेको व्यापार व्यवसाय अहिले पनि उभो लाग्न सकेको छैन। कोरोना सङ्क्रमित बढिरहेकाले कहीँ कतै फेरि लकडाउन भएर व्यापार झन् थला पर्ने त होइन भन्ने चिन्ता व्यवसायहरूको छ।